आज म घट्टे खोला जाँदैछु र घट्टे खोला भनेको चाहिँ धम्पुस जानेको अहिले नयाँ बाटो चाहिँ ट्रेकिङको लागि नै बाटो भनिन्छ र घट्टे खोलाको तपाईँलाई सारा दृष्टिहरू त्यहाँको सिनहरू देखाउने प्रयास गर्दछु र म आज धम्पुस जानलाई लोकल गाडीमा साइड नौडरा कार्य नौडरा जाने गाडीमा गएर त्यो गाडीमा चढेर म घट्टे खोला गएको देखाउने छु। गाडी रोकिरहेको छ, कतिखेर जान्छ थाहा भएन, तर पुरै सिट खाली छ। कतिखेर जान्छ थाहा भएन, एकछिन रोकेर जान्छ होला। गाडी बिस्तारै हरिचुकबाट हिँडिरहेको छ, ल गाडी एकदम हिँडिरहेको छ बाटोको कारणले गर्दा, बाटोहरू पनि राम्रो छैन, एकदम जम्प गरिरहेको छ। त्यसको साथसाथै हिँड्नु राम्रोसँग देखाउनु पाइएको छैन, यो मच्छरको चाहिँ हिँड्नु हो। कच्चो बाटो छ, पुरा बाटो बनाउँदै बनाउन लगाइरहेको छ, बाटो एकदम चेक गरिरहेको छ, जम्प गरिरहेको छ। हेर्नु र बढाउँदै हो, गाडीको एकदम म्युजिक बजिरहेको छ गाडीमा। धौलागिरी हिँड्नु हो, एउटा मात्र मुख्य हो भने अरू धौलागिरी हिँड्नु हो, एम्बुलेन्स आइसक्यो, सायद गाडी रोक्छ अर्को एकछिन, त्यो गाडी रोक्ने स्टेसन हो, एम्बुलेन्स हो, मान्छेहरू झर्दैछन्, गाडीमा म्युजिक गर्दैछ, गाडी कुरा गर्दै हिँड्दैछन्, त्यो पहाड पुरा हरियो रुखहरू पलाइरहेको छ, पलाइरहेको छन्, भित्र गयो भने चाहिँ बाटो त एकदम खराब छ, बाटो बनाउँदै छ, चाक्लो बनाउँदै छ, त्यही भएर एकदम जम्प गरिरहेको छ। दुई दुई बसिन गरेको धान फाटेको छन्, पानी परेको बेला यति ठुलो झर्ना हुन्छ भने अहिले सुकेर सानो भइरहेको छ। ल हेर्नुहोस् यहाँ कति राम्रो राम्रो होटल छन्, यहाँ नाम लेखिरहेछ बुसको माइली भनेर नाम लेखेको छ, सायद माइली दिदीको नै हुनसक्छ यो होटल, त्यही भएर त्यही नाम राखेको हुनुपर्छ।
सीढ़ी सीढ़ी वाला चढ़े जान्थ पैला मानी टूरिस्टर पर यहाँ बाटो चढ़ दुकाना यहाँ पर डोजर ने बाटो समा काम करते हेन हो डोजर नहीं हो अहिले म घट्टे खोला आइपुगे हजुरहरुलाई म घट्टे खोला को सिनहरु देखाउँदैछु। घट्टे खोला को खोला भोगेको छ हेर्नु पानी कस्तो चिसो होला म तल गएर पनि देखाउँदैछु। घट्टे खोलाहरु मा घर हुन्छन् हेर्नु होला घरहरु भएकै घट्टे खोला को माथिबाट चाहिँ हाम्रो नडाजानीबाट हो हेर्नु होला जंगल यति अल्को अल्को पहाडहरु छ। घट्टे खोला भर्खर घट्टे खोला में सानो तीनो पसल होटल पसल हेला खाच घर भर भाई सीधे उसी तब घट्टे खोला में यह घट्टे खोला को कति छोला भो धम्पू सुक्का मं आएर बस्थे यहाँ बार गाड़ी कुर्थे फूल भयो नरा जानी फूल घटे खोला को फूल हो यो हेल्पस जमा 7 किलोमीटर मत गाड़ी यही बाटो बाट धम्पस जाना ट्रेकिंग जो ये गाड़ी को डुट हो माथि गई पूरे भत्का ठूल बना ला पहले ये बाटो व्यवस्थित करें होटल चलाथ अरे भत्का रखा जानी बाटो यही बाटो भर जानु पर्छ होला मलाई थाहा छैन मेरे गाँव यही भाई धेरै वर्ष बना आएको असक्त खोला जानी प्रयास गर्दैछु चिसो होला पाक्ने यही बाटो ट्राई गर्दैछु हेरौँ खोला को आवाज आइरहेको छ हेर्नु होला अब म वहीं जानी प्रयास गर्दैछु बाटो यही हो रे पानी चिसो छ हेर्नु होला एकदम चिसो छ खोलामा आइपुगे म ल हेर्नु होला यो खोलाको आवाज पनि आउँछ पानी एकदम सफा छ ल हेर्नु होला सायद पानी पनि चिसो हुन सक्छ एकदम सानसुन छ यहाँ पूरा यहाँ पनि पूरा धान पाकि सकेको रहेछ त्यही हो घट्टे खोला भन्ने ठाउँ यहाँ एक किसिम बस्छु एकदम गर्मी भइरहेछ शीतलो म बसेर अनि त्यसपछि घरतिर लाग्छु हेर्नु होला त्यो जङ्गल छ बिचमा खोला खोला चाहिँ बगिरहेको छ त्यो बाटोबाट आएर म यहाँ एक किसिम बसिरहेछु घट्टे खोला 0 किलोमीटर लेखेको छ भने हेर्नु होला धम्पोस चाहिँ 7 किलोमीटर खानेगाउँ भनेको 11.25 किलोमीटर लेखेको छ र यो बाटो चाहिँ तपाईको धम्पोस जाने मोटर बाटो र ट्रेकिङ बाटो हो। अहिले म पुल्नेर गाडी कुदिरहेको छु यही ठाउँ हो गाडी गाडी कतिखेर आउँछ थाहा भएन गाडी आएपछि चढेर म कता जान्छु अलग्गै पानी हो घट्टा खोला में तो गर्म लगे इसमें तो पूरे मन गई गर्मी बच्चे मधुम घटा आगे गर्मी मतलब मजे हो सब पड़े हजुरहरुले मेरो भिडियो हेरेकोमा धन्यवाद र लाइक कमेन्ट र सब्स्क्राइब गर्दियो भने मलाई मनोबल बढ्दछ र भविष्यमा राम्रो राम्रो भिडियो बनाउने आँट आउँदछ धन्यवाद।